नमस्कार। आजको यस भिडियोमा म तपाईहरुमाझ बाइनान्समा फ्युचर ट्रेडिङको बारेमा केही कुरा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बाइनान्सको फ्युचर ट्रेडिङ भनेको अलिकति कम्प्लिकेटेड रहेको छ, त्यसकारणले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म यस फ्युचर ट्रेडिङलाई दुईवटा पार्टमा विभाजन गरेर भिडियो क्रिएट गर्नेछु। आजको भिडियोमा म तपाईहरुलाई फ्युचर ट्रेडिङ सम्पूर्ण जानकारीहरु डैशबोर्डहरुको बारेमा एक्सप्लेन गर्नेछु भने अर्को भिडियोमा हामी प्र्याक्टिकली रूपमा फ्युचर ट्रेडिङ गरेर पनि हामीले सिक्नेछौं। हजुर, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथसाथै छेउमा भएको घण्टीको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसन प्रेस गर्न पनि नबिर्सिनु होला। हजुर, आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। अब तपाईले यहाँ मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ। मैले तपाईहरुलाई स्क्रिन शो गरिरहेको छु। हजुर, यहाँ तपाईले देखिरहनु भएको छ बाइनान्सको फ्युचर ट्रेडिङ। फ्युचर भनेर तपाईले बाइनान्समा छुट्टै एउटा सेक्सन देख्न सक्नुहुन्छ, जुन चाहिँ तल तपाईले होम, मार्केट, ट्रेड र फ्युचर भनेर र त्यसपछि वालेट भनेर चाहिँ यहाँ देखाइरहेको छ छुट्टै एउटा। तपाईले यसमा आइसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ USDT मार्जिन यानी कि कोइन मार्जिन र अप्सन, बर्ड्स कपी, यो आसिक र धेरै चीजहरु चाहिँ यहाँ ट्रेड गर्न सकिन्छ। अब हामी अरु कम्प्लिकेटेड कुराहरु भन्दा हामी चाहिँ USDT मार्जिन भन्ने चीजलाई चाहिँ हामी आज एक्सप्लेन गर्नेछौं। हजुर, यहाँ तपाईले त्यो भन्दा अलिकति तल के देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ एउटा स्टेप। यहाँ तपाईले मैले रातो गोलो लगाएको तपाईले देख्न सक्नुहुन्छ। मैले देखाइरहेको छु। सो यसमा तपाईले टच गर्ने बित्तिकै यहाँ तपाईले कुन चाहिँ कोइनमा फ्युचर ट्रेड गर्न चाहनुहुन्छ त्यो कोइनहरु तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईले जुनसुकै सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईलाई कुन चाहिँ कोइन चाहिँ भोलिको दिनमा गएर बढ्छ, तपाईले त्यहाँबाट चाहिँ आम्दानी निकाल्न सक्नुहुन्छ, त्यो कोइन चाहिँ तपाईले सिलेक्ट गर्नु होला। यहाँ म चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा पेपे भन्ने कोइन छ हैन, PEP जुन पेपे कोइनलाई सर्च गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ 1000 पेपे USDT अनि त्यसैगरी 1000 पेपे USDC। तपाईले सकेसम्म तपाईकोमा USDT हुन सक्छ, त्यसलाई फ्युचर ट्रेडिङमा चाहिँ फ्युचर वालेटमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यो फ्युचर वालेटमा कसरी ट्रान्सफर गर्ने अनि त्यसैगरी हामीले प्र्याक्टिकल रूपमा कसरी चाहिँ फ्युचर ट्रेडिङ गर्ने भन्ने कुराहरु हामी अर्को भिडियोमा सिक्नेछौं। यो भिडियोमा भने टोटली रूपमा ट्रेडिङ गर्नुभन्दा पहिला तपाईले कुन चीजले के काम गर्छ टोटली रूपमा बुझ्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो भिडियोमा हामी टोटली रूपमा सम्पूर्ण चीजलाई एक वटा गरेर चाहिँ स्टेप बाइ स्टेप बुझ्ने प्रयास गर्नेछौं। हजुर, यो सर्च गर्ने बित्तिकै तपाईले जुनसुकै कोइन सर्च गर्नु होला, तपाईसँग USDT भइसकेपछि लास्टमा तपाईले USDT लेखेकोमा चाहिँ टच गर्नुपर्ने हुन्छ। यसरी सिलेक्ट गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ, जुन चाहिँ सुरुमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो आइसोलेटेड भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईकोमा चाहिँ यहाँ क्रस भन्ने पनि हुन सक्छ। यहाँ टच गर्ने बित्तिकै यहाँ चाहिँ मार्जिन मोड भन्नेको छ। मार्जिन मोड भनेको के हो त? यो कुराहरु हामीले एकदमै ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। मार्जिन मोडमा तपाईले दुईवटा अप्सनहरु देख्न सकिन्छ। अहिले पछि भविष्यमा गएर यसमा थपघट पनि हुन सक्छ। यो बाइनान्सको आफ्नो अपडेटहरु आइरहन्छ। हजुर, यहाँ तपाईले क्रस भनेको के हो र आइसोलेटेड भनेको के हो भन्ने कुराहरु राम्रोसँग बुझ्नुपर्ने हुन्छ। तपाई बिगिनर हुनुहुन्छ, यदि यो भन्दा अगाडि तपाई बाइनान्समा कुनै पनि फ्युचर ट्रेडिङ गर्नुभएको छैन भने चाहिँ तपाईले आइसोलेटेडमा नै सिलेक्ट गर्दा राम्रो हुन्छ। किनभने आइसोलेटेड भनेको चाहिँ तपाईसँग मानौ बाइनान्समा 100 USDT रहेको छ, $100 रहेको छ र तपाई चाहिँ फ्युचर ट्रेडिङ $10 को मात्र गर्न चाहनुहुन्छ भने अब तपाईको चाहिँ केही तपाईले सिलेक्ट गर्नुभएको कोइन चाहिँ लस हुँदैछ भने तपाईले चाहिँ आइसोलेटेडमा राख्नु भएको छ भने तपाईको त्यो $10 नसकुन्जेलसम्म लस हुन्छ र $10 को मात्र लस भइसकेपछि तपाईको अटोमेटिकली रूपमा तपाईको चाहिँ यो फ्युचर ट्रेडिङको अर्डर चाहिँ क्यान्सल हुनेछ र क्लोज हुनेछ। अब तपाईले क्रसमा राख्नु भएको छ, क्रसमा सिलेक्ट गरेर राख्नु भएको छ भने चाहिँ तपाईको जुन जति पनि वालेटमा रहेको छ पैसा डलर, त्यो सबै नसकुन्जेलसम्म तपाईको चाहिँ अर्डर चलिरहनेछ। त्यो भएको कारणले गर्दाखेरि तपाईले नयाँ हुनुहुन्छ भने तपाई बढी रिस्क नलिनका लागि तपाईले आइसोलेटेडमै राख्न सक्नुहुन्छ। हजुर, त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ तपाईकोमा 5x 10x पनि हुन सक्छ। यो भनेको चाहिँ तपाईले यहाँ टच गरेर हेर्न सक्नुहुन्छ लेभरेज, जुन चाहिँ लेभरेज भनेको चाहिँ तपाईले चाहिँ $10 को फ्युचर ट्रेडिङ गर्ने कोसिस गर्दै हुनुहुन्छ र तपाईले लेभरेज चाहिँ 10x राख्नु भयो भने चाहिँ तपाईले त्यो जति पनि तपाईले
ट्रेड गर्न राख्नुभएको रकम छ त्यसलाई चाहिँ मल्टिप्लाई चाहिँ जति यहाँ एक्स राख्नुभएको छ 10x 20x 30x त्यति नै एक्सको चाहिँ तपाईँले चाहिँ त्यति बराबरको चाहिँ तपाईँले ट्रेडिङ गर्न सक्नुहुन्छ जुन चाहिँ तपाईँको $10 भयो र यहाँ चाहिँ तपाईँले 10x गर्नुभएको छ भने तपाईँले $100 सम्मको चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। अब तपाईँको कुरा आउँछ यो तपाईँको $10 भयो $90 चाहिँ बाइनान्सले तपाईँलाई चाहिँ उधारमा चाहिँ उपलब्ध गराइदिनेछ र यो चाहिँ एउटा सिस्टम हो र हामीले राम्रोसँग ट्रेड गर्ने हो भने जति तपाईँले बढी एक्स राख्नुहुन्छ बढी अब जस्तै यहाँ चाहिँ 50x सम्म छ कुनै कुनै कोइनमा चाहिँ तपाईँले 200x सम्म पनि देख्न सक्नुहुन्छ जति तपाईँको बढी एक्स राख्नुभयो त्यति नै तपाईँको फेरि यहाँ लस हुँदाखेरि हामीले जोखिमहरू जति हामीले बढी कमाउन खोज्छौँ त्यति नै हामीले जोखिमहरू पनि बिहोर्नु पर्ने हुन्छ। अब मानौ तपाईँले 10x राख्नुभएको छ भने मार्जिन हुँदै जान्छ तपाईँको माथितिर त्यो कोइन तपाईँले सेलेक्ट गर्नुभएको कोइन चाहिँ माथितिर चढ्दै गयो भने पनि तपाईँको 10x को लिमिटमा चाहिँ जान्छ र तपाईँको लस भयो छ भने पनि तपाईँको 10x कै लिमिटमा चाहिँ लस हुन्छ। त्यसमा तपाईँले ध्यान पुर्याउनु पर्ने हुन्छ र तपाईँले सकेसम्म थोरै लेभरेज राख्नु होला 5 वा 10x मात्रै राख्नु होला त्योभन्दा बढी नराख्नु होला। जति तपाईँले लेभरेज बढी राख्नुभयो त्यति नै गुणा चाहिँ तपाईँले बढी जोखिमहरू पनि बिहोर्नु पर्ने हुन्छ। अब यहाँ तपाईँले एस भन्ने अप्सन छ यसमा टच गर्दाखेरि चाहिँ तपाईँले चाहिँ एसेन्ट मोड भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ सिंगल एसेन्ट मोडमा तपाईँले सेट गर्नुपर्ने हुन्छ। यदि तपाईँले मल्टी एक्सन मोडमा सेलेक्ट गर्नुभएको छ भने तपाईँको लस हुँदै गइसकेपछि जुन चाहिँ यो चाहिँ एउटा तास खेलेको जस्तै हो। अब तपाईँको गोजीमा भएको पैसा जस्तै तपाईँले चाहिँ 500 US यहाँ चाहिँ USDT रहेको छ र 500 USDT को मात्रै तपाईँले लस बिहोर्नुहुन्छ या तपाईँसँग चाहिँ बिटकोइन के अरूमा पनि कोइनहरू छ भने यहाँ तपाईँले मल्टी एसेन्ट मोडमा राख्दाखेरि चाहिँ तपाईँको अरू जुनसुकै कोइनमा भएको रकमहरू छ त्यो पनि तपाईँको लसमा जानेछ र त्यो पनि एकमुष्ट रूपमा जानेछ। त्यसैले हामी USDT जति छ त्यसमा नै एउटा मोडमा राखिसकेपछि चाहिँ एकदम सजिलो हुन्छ र त्यो मोडको मात्रै लेभरेज अनुसार चल्नेछ। अब यदि भइसकेपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ जुन चाहिँ लिमिट छ लिमिटभन्दा माथि केही सेकेन्डहरू र केही यहाँ चाहिँ फन्डिङहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 0 USDT रहेको छ अहिले मसँग 0 USDT छ USDT छैन। यदि तपाईँकोमा छ भने यहाँ तपाईँको कति USDT छ यहाँ देख्न सक्नुहुन्छ। तपाईँको चाहिँ फ्युचर वालेटमा कति रकम छ त्यो सबै यहाँ चाहिँ USDT मा देखाउनेछ। अब यहाँ लिमिटमा टच गर्नु होला। लिमिटमा टच गरिसकेपछि जसरी तपाईँले चाहिँ स्पोर्ट ट्रेडिङहरू गर्नुभएको थियो हैन त्यसै गरी चाहिँ यहाँ देख्न सक्नुहुन्छ सबै चीजहरू तपाईँले कसरी कुन चाहिँ सेलेक्ट गर्न चाहनुहुन्छ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ तलतिर यहाँ चाहिँ तपाईँले अमाउन्ट राख्न सक्नुहुन्छ। जुन चाहिँ अमाउन्ट चाहिँ अहिले यहाँ चाहिँ हाम्रो यहाँ 0. यति अमाउन्ट छ। यो चाहिँ हाम्रो यो चाहिँ पेपे को रकम अहिलेको मूल्य चलिरहेको मूल्य चाहिँ USDT मा देखाइरहेको छ। सो यही USDT राखेर चाहिँ तपाईँले यहाँ चाहिँ मुनि कति अमाउन्ट तपाईँले राख्न सक्नुहुन्छ आफ्नो रकम अनुसार। तपाईँको यहाँ भएको रकमको 100% राख्न सक्नुहुन्छ भने 100% राख्न सक्नुहुन्छ। 50% राख्न चाहनुहुन्छ भने 50% राख्न सक्नुहुन्छ अथवा चाहिँ तपाईँले जति पर्सेन्ट राख्न सक्नुहुन्छ त्यति राख्न सक्नुहुन्छ अथवा चाहिँ तपाईँले यहाँ टाइपिङ गरेर पनि राख्न सक्नुहुन्छ। अब तपाईँले यसमा चाहिँ बाई लङ र सेल सर्ट गर्न सक्नुहुन्छ। अब तपाईँले खरिद गर्न चाहनुहुन्छ भने बाई लङमा टच गर्नु होला र यतिकै रकम चाहिँ तपाईँसँग छ र सेल गर्न चाहनुहुन्छ भने सेल सर्टमा गर्नु होला। अब तलतिरका लागि सेल सर्ट भयो माथितिरका लागि बाई लङ भयो। तपाईँले यो कुरा राम्रोसँग बुझ्नु होला। अब यहाँ तपाईँले तल देख्न सक्नुहुन्छ यहाँ गेमहरूको पनि देख्न सक्नुहुन्छ। तपाईँले यो चाहिँ एड आएको हो तपाईँले यसलाई क्यान्सल पनि गर्न सक्नुहुन्छ हैन क्यान्सल पनि गर्न सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ ओपन अर्डर। अब तपाईँले यति अर्डर गरिसकेपछि तपाईँको ओपन बस्छ अथवा चाहिँ मार्केट प्राइसमा तपाईँले अर्डर गर्नुभयो भने अर्डर तपाईँको कम्प्लिट भएको छ भने चाहिँ तपाईँले पोजिसनमा देख्न सक्नुहुन्छ। पोजिसनमा तपाईँले कतिवटा अर्डर राख्नुभएको छ त्यो सबै चाहिँ कम्प्लिट भएको अर्डरहरू चाहिँ पोजिसनमा देख्न सक्नुहुन्छ र ओपन अर्डरमा चाहिँ तपाईँको कम्प्लिट नभएको अर्डरहरू जुन चाहिँ अर्डरमा लागिरहेको चीजहरू चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र फ्युचर ग्रेड भनेको चाहिँ तपाईँले जुन चाहिँ आफ्नो अर्डरहरूको चाहिँ जुन चाहिँ ग्रेड पनि हेर्न सक्नुहुन्छ। हजुर अब यो बाइनान्समा भएको फ्युचर ट्रेडिङको बारेमा कतिको बुझ्नुभयो
अलिकति पनि हेल्पफुल भयो भने भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथसाथमा मैले यो कुरालाई फेरि पनि दोहोऱ्याएँ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईँले सब्स्क्राइब गर्दै छेउमा भएको घन्टीको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा प्रेस गरिदिनु होला। म तपाईँहरूलाई टेक्नोलोजी र ट्रेडिङ सम्बन्धी भिडियोहरू अपलोड गर्ने क्रममा तपाईँको मोबाइलमा पहिलो कुरा त अपडेट पाइरहनु हुनेछ। हजुर, हामी प्र्याक्टिकली रूपमा अरू भिडियोमा हेर्ने बाचाका साथ आजको भिडियोबाट म बिदा चाहन्छु। हवस् त, नमस्कार।